यहाँहरू सबैजनालाई फेरि पनि आजको यो क्लासमा म स्वागत गर्न चाहन्छु र परमेश्वरको नामलाई धन्यवाद दिन चाहन्छु। जय मसीह। आउनुहोस् हामी प्रार्थनाको साथमा यो क्लासलाई सुरु गर्नेछौँ। प्रभु, हामी तपाईलाई धन्य भन्दछौँ र आज तपाईले दिनुभएको यो सुन्दर समयको लागि तपाईको स्तुति गर्दछौँ। विशेष गरी प्रभु, आज हामी जसै फेरि यो बाइबल सर्वेको क्लासलाई सुरु गर्न जाँदैछौँ, सुरुदेखि अन्तसम्मै तपाईको अगुवाई हाम्रो बीचमा तपाईले दिनुहोस्। प्रभु, जे कुरा आज हामीले हेर्नुपर्नेछ, सिक्नुपर्नेछ र तपाईँ हामीलाई बताउन चाहँदै हुनुहुन्छ, त्यो कुराहरू आजको क्लासमा बुझ्नलाई, सिक्नलाई र त्यसलाई हाम्रो जीवनमा अनुसरण गर्नलाई तपाईँ सहायता गर्नुहोस्। आउने दिनहरूमा प्रभु, हामीले सिकेका र यी पालन गरेका कुराहरूले ठुलो मात्रामा फललाई प्रोड्युस गर्न सकोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु तपाईको आशिषको लागि। धन्यवाद हरेक कुराको लागि। सम्पूर्ण कुरा तपाईको हातमा राख्दै माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हामीले हिब्रूको पत्रलाई हेर्दैछौँ हिजोदेखि, अनि हिजोको क्लासमा केही मूल महत्त्वपूर्ण तथ्याङ्कहरूलाई हामीले हेऱ्यौँ। परिचयगत कुराहरू थिए, कसले लेख्यो भन्ने कुराको पनि मैले तपाईलाई विश्लेषण गरेँ। अनि कसलाई लेखियो, किन लेखियो, कहिले लेखियो, हैन, यहाँ धेरैवटा प्रश्नको उत्तर हामीले हिजो हेरिसक्यौँ र यो पुस्तकको बनावट कस्तो छ भनेर पनि हेऱ्यौँ। आज हामी यही पत्र, हिब्रूको पत्रको मेगा थिम्सहरूलाई हेर्नेछौँ। मुख्य विषयवस्तुहरू जो यस पत्रमा छ त्यसलाई हामी आजको क्लासमा विचार गर्नेछौँ। हिब्रूको पत्रमा 6वटा मुख्य विषयहरू छन्। देयर आर 6 मेगा थिम्स इन द लेटर अफ हिब्रू र त्यसमा 6वटामा प्राय जस्तो कुराहरू चाहिँ पुरानो करारमा भएका कुराहरूसँग सम्बन्धित छ, यानि कि बलिदान, अनि त्यसपछि पूजाहारी, त्यसपछि विभिन्न प्रकारका नीति नियमहरू, अनि त्यसलाई चाहिँ ख्रिस्टसँग तुलना गरेर अझ ख्रिस्टको सर्वश्रेष्ठतालाई जोड दिएकाहरू छन्। आउनुहोस् हामी सुरु गरौँ। पहिलो मेगा थिम हिब्रूको पत्रको हो, ख्रिस्ट श्रेष्ठ हुनुहुन्छ। क्राइस्ट इज सुपेरियर। हालेलुया। ख्रिस्ट श्रेष्ठ हुनुहुन्छ। हिजो पनि मैले तपाईलाई केही कुराहरू बताएको थिएँ। उहाँ के कुराभन्दा श्रेष्ठ हुनुहुन्छ? स्वर्गदूतहरू भन्दा, व्यवस्था भन्दा, पूजाहारी भन्दा, मोसा भन्दा, पुरानो नियम भन्दा उहाँ श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा हेरेका थियौँ। हिब्रूको पत्रले येशूलाई वास्तविक परमेश्वरको परिचयको प्रस्तुत गरेको छ। हिब्रूको जुन पत्र छ, हामीले यहाँ पढ्दाखेरि चाहिँ वास्तवमा त्यो पत्रले येशू ख्रिस्टलाई, उहाँ चाहिँ नदेखिने परमेश्वर, इन्भिजिबल गडको रिप्रेजेन्ट हुनुहुन्छ भन्ने कुरा यो पत्रले बताएको छ। हिब्रूज रिभिल्स जीसस ट्रु आइडेन्टिटी एज गड। ओके, येशूको साँचो ईश्वरीय प्रमाणलाई यसले प्रस्तुत गरेको छ, प्रकट गरेको छ। येशू नै अन्तिम अधिकार पनि हुनुहुन्छ। याद गर्नुहोस्, अर्को कुनै पनि अधिकार छैन। ही इज एन अल्टिमेट अथोरिटी। हालेलुया। उहाँ नै फैसला गर्ने प्रभु हुनुहुन्छ। जब कुनै कुरामा फैसला गर्नुपर्ने हुन्छ, डिसिजन लिने, निर्णय गर्ने कुरा आउँछ, त्यति बेला जीसस विल टेक चार्ज। उहाँले त्यसलाई लिनुहुनेछ, बिकज ही हेज एन अल्टिमेट अथोरिटी। अन्तिम अधिकार चाहिँ उहाँको हातमा छ। उहाँले हरेक धर्म र स्वर्गदूतहरू भन्दा
उहाँ महान हुनुहुन्छ। चाहे जुनसुकै धर्मका कुरा होस्, विधि विधानका कुरा होस्, व्यक्तिका कुरा होस् तुलनात्मक रूपमा, या स्वर्गदूतका कुरा होस्। स्वर्गदूत मानिस होइन, यो जीवित प्राणी हो। उनीहरूसँग आत्मा र प्राण छ, बट दे डोन्ट ह्याभ फिजिकल body, physical structure, but they can take physical structure when they want. Okay, उनीहरूसँग शरीर छैन, देखिने भौतिक शरीर छैन, तर उनीहरूसँग आत्मा र प्राण मात्र छ। तर उनीहरूले चाहेको बेलामा, कुनै विशेष काम गर्नु बेलामा शरीरमा पनि उनीहरू देखा परेको हामी बाइबलमा देख्छौँ। अनि उनीहरूलाई एक किसिमले एउटा शक्तिशाली जीवको रूपमा, दूतको रूपमा बताइएको छ। र स्वर्गदूतको पनि विभिन्न तहहरू छन्। अझै महान स्वर्गदूतहरू जो परमेश्वरको उपस्थितिको आसपासमा बसेर निरन्तर उहाँलाई आराधना चढाउँदछन्। करुबहरू भन्ने, त्यसपछि मिखाएल लडाइँ गर्नलाई, शत्रुहरूलाई, दुष्ट दियाबलसहरूलाई, उसको सेनाहरूलाई हराउने दूत, त्यसपछि सन्देशवाहक गब्रिएल इत्यादि तहहरू छन्। र यो सबै तहहरूमा भएका दूतहरू भन्दा पनि हाम्रो येशू महान हुनुहुन्छ भन्ने कुरा बताइन्छ। किनभने यहुदीहरूको कन्सेप्टमा अहिले पनि स्वर्गदूत भन्ने बित्तिकै एक किसिमले ईश्वरकै रूपमा उनीहरू राख्छ। त्यसकारण उनीहरूको कन्सेप्टमा भएको त्यो विचारलाई बदल्नको निम्ति जो ख्रिस्टमा आएका छन् उनीहरूलाई सम्झाउने कोसिस गरिएको छ। उहाँ हरेक अगुवा र पुजारीहरू भन्दा उहाँ श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठताको कुरा हामी गर्दैछौँ। ओके, क्राइस्ट इज सुपेरियर, ख्रिस्ट श्रेष्ठ हुनुहुन्छ भन्ने विषयमा उहाँ चाहिँ हरेक अगुवा मिन्स त्यसमा अब यहुदीहरूले मान्ने यहोशू, मोसा, त्यसपछि दाउद इत्यादि, अब्राहमलाई एउटा ग्रेट लिडरको रूपमा उनीहरू विचार गर्छन्। नेहेम्या, दानियल, धेरै प्रोफेट्सहरू छन्। तर यहाँ लेखकले भन्दैछन् कि तिनीहरू भन्दा पनि येशू श्रेष्ठ हुनुहुन्छ। उहाँ नै परमेश्वरको पूर्ण प्रकाशन हुनुहुन्छ। ओके, उहाँ परमेश्वरको को हुनुहुन्छ? पूर्ण रूपमा परमेश्वरको प्रकाशन हुनुहुन्छ। ही इज द कम्प्लिट रेभलेसन अफ गड। परमेश्वरले वास्तवमा कस्तो कुरा परमेश्वरमा छ भन्ने कुरा हामी बुझ्न चाहन्छौँ भने त्यसको एकमात्र प्रकाशन येशू ख्रिस्ट हुनुहुन्छ। येशूले मात्रै हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ। ओन्ली जीजस क्यान फर्गिभ आवर सिन्स। उहाँले मात्रै हाम्रो पापहरू क्षमा गर्न सक्नुहुन्छ। उहाँले क्रुसको आफ्नो मृत्युद्वारा हाम्रो क्षमा र मुक्तिलाई सुरक्षित गर्नुभयो। हालेलुया। When he died on cross, he secured our forgiveness and salvation. हालेलुया। त्यसकारण कसैले पनि हाम्रो क्षमालाई र हाम्रो मुक्तिलाई खोज्न सक्दैन। बिकज Jesus who gave us salvation, who can saved us, he secured us. Yes, he secured it. उहाँले यसलाई सुरक्षित गर्नुभएको छ। हामी ख्रिस्टलाई विश्वास गर्दा परमेश्वरसँग शान्ति र जीवनको साँचो अर्थलाई प्राप्त गर्दछौँ। What is a peace and what is a life? We can get the true meaning of peace and life when we believe in Jesus. हामी ख्रिस्टलाई विश्वास गर्दा ओके त्यो कुरा प्राप्त गर्छौँ। हामी उहाँको साटोमा अब अर्को कुनै विकल्प राख्न सक्दैन। We should not accept any alternative to our substitute for him. याद गर्नुहोस्, अब उहाँको बदलीमा अर्को कुनै कुरा हामी ल्याउन सक्दैनौँ। We cannot accept it. Okay, ख्रिस्ट मात्रै,
only Jesus, only His grace, only His sacrifice. We cannot substitute here. यसको साटोमा हामी केही ल्याउन सक्दैनौँ। येशूले गर्नुहुन्छ भने येशूले मात्रै गर्नुहुन्छ, अरू कुनै कुराले त्यो गर्न सक्दैन। अरू धेरै कुरामा हामी वैकल्पिक सोच्न सक्छौँ। सब्स्टिट्युट भन्नाले वैकल्पिक, यो भएन भने त्यो म गर्न सक्छु, त्यो भएन भने हामी कतिवटा प्लानहरू बनाउँदा एबिसी गर्छौँ, यो गर्छु, यदि यो भएन या फलानुले त्यहाँ दिएन भने त्यसको साटोमा अर्कोलाई भन्छु। हामी वैकल्पिक योजनाहरू साथमा लिन्छौँ। बट देयर इज नो सब्स्टिट्युट फर जिजस। येशू ख्रिस्टको लागि कुनै पनि अब वैकल्पिक हुन सक्दैन। ही इज, ही वाज एन्ड ही विल बी। दोस्रो विषय हामी देख्छौँ हाई प्रिस्ट, प्रधान पुजाहारी के महान पुजाहारीको बारेमा। पुरानो नियममा प्रधान पुजाहारीले यहुदीहरूलाई परमेश्वरको अगाडि प्रतिनिधि गर्दथे। वर्षमा धेरैवटा समयहरूमा यहुदीहरूको साटोमा पुजाहारीहरू गएर बलिदान लिएर परमेश्वरको अगाडि खडा हुन्थे। अनि उनीहरूले त्यो बलिदान चढाउँदाखेरि यो भनिरहेका हुन्थे, यो चाहिँ मेरो प्रजाले, यो देशको प्रजाले गरेका पापको साटोमा चढाइएको बलि हो। किन हरेक इस्राएली परमेश्वरको पवित्र स्थानमा, महापवित्र स्थानमा जाने पाउँदैनथ्यो। इभन प्रधान पुजाहारीलाई पनि, पुजाहारीको पनि तह थियो, या प्रधान पुजाहारी एउटा मात्रै हुन्छ, उसलाई पनि वर्षको एकपटक मात्रै यो महापवित्र अति पवित्र स्थानमा प्रवेश गरेर उनले बलि चढाउनु पर्थ्यो। इन केस ही फाउन्ड with guilt, instant he got died. ओके, उसले त्यहाँ मृत्यु पाउँदथ्यो। मिन्स यो धेरै ठुलो पवित्र सेवकाई, अति आदरणीय सेवकाई थियो पुरानो नियमको। अनि त्यसमा पुरा इस्राएललाई नै पुजाहारीले सम्बोधन गर्ने गर्दथ्यो। अनि त्यसै गरी येशू ख्रिस्ट पनि यो संसारमा प्रधान पुजाहारी भएर आउनुभयो। उहाँले हामीलाई परमेश्वरसँग जोड्नुहुन्छ। हालेलुया। पुरानो नियममा पुजाहारीले यहुदीहरूलाई या इस्राएलीहरूलाई परमेश्वरसँग जोड्थे, उनीहरू मेडिएटर हुने गर्दथे भने यहाँ चाहिँ परमेश्वर र मानिसको बीचमा ख्रिस्ट मेडिएटर हुनुहुन्छ। ओके, ही रिकन्सिल्स अस टु गॉड। उहाँले हामीलाई परमेश्वरसँग मिलाप गराउनुहुन्छ। ओके, परमेश्वरलाई भेट्ने अर्को कुनै बाटो छैन। देयर इज नो अदर वे टु मिट आवर गॉड। देयर इज ओन्ली वान वे एन्ड द वे इज, इट इज जीसस क्राइस्ट। हालेलुया। त्यही हो यूहन्ना 14:6 येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही बाटो पनि पितालाई भेट्न सक्दैन। किनभने किन, वाइ जीसस, किन येशू नै? बिकज ही लिभड अ पर्फेक्ट लाइफ एन्ड ही carried all our sins and our mistakes. किन उहाँले मात्रै सिद्ध जीवन बिताउनु भयो र उहाँले मात्रै हाम्रो सबै पापहरूलाई र गल्तीहरूलाई लिनुभयो। He accepted all our sins. He became sin. Okay, दोस्रो कोरिन्थी 5:14 लेखिएको छ, हाम्रो खातिरमा उहाँ पाप बन्नु भयो। He became a sin for us. उहाँ परमेश्वरको अगाडि हाम्रो सिद्ध प्रतिनिधि हुनुहुन्छ। पापी मानिसको प्रतिनिधि उहाँ हुनुहुन्छ। त्यसकारण त स्वर्गको परमेश्वरको सारा क्रोध जो पापी मानव जातिमाथि दन्किएको थियो, त्यो सबै क्रोध, त्यो रात उहाँले आफ्नो पुत्रमाथि दन्काउनु भयो। त्यसकारण पुत्रको अवस्था हेर्नुहोस्, चकनाचुर पारिएको क्रुसमा हामी देख्छौँ। येशूले हामीलाई पितासँग भेट गराउने पक्का छ। इट इज स्योर।
ओके, यो एकदम पक्का कुरा हो कि उहाँले हामीलाई पितासँग भेट गराउनुहुन्छ। एन्ड वी हेभ मेट आवर फादर। हालेलुया। हामी अब वी आर नो लङ्गर अ स्लेभ अफ सिन्स बट वी आर अ स्लेभ अफ आवर हेभेन्ली फादर। हामी हाम्रो परमेश्वरको दास हुन पाएका छौँ। इन अदर टर्म वी बिकेम अ चिल्ड्रेन अफ गड। हालेलुया। उहाँले हाम्रो अगाडि लागि मध्यस्थ गर्नुहुन्छ ताकि हाम्रो आवश्यकताहरू लिएर हामी साहसको साथ पिताको अगाडि आउन सकौँ। जब हामी कमजोर हुन्छौँ तब उहाँको अगाडि आई अझै सहायताको निम्ति र क्षमाको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। when we became weak, we can go to the throne and we ask for forgiveness and we ask for help directly to our Heavenly Father through our Son Jesus Christ. तेस्रो विषय हामी यो पत्रमा देख्छौँ त्यो हो बलिदानको विषयमा। बलिदानको विषयमा बलिदान पुरानो नियममा गरिने यो कुरा थियो। ख्रिस्टको बलिदानले पुरानो नियमले माग गरेको सबै कुराको पूर्णता गरेको छ। पापको क्षमाको निम्ति यो चाहिँ एउटा पूर्ण एउटा उपाय थियो। पुरानो नियमको बलिदान टेम्पोररी थियो, हरेक वर्ष बलि गर्नु पर्थ्यो। तर ख्रिस्टको बलिदानले चाहिँ बलिदानको नियमलाई नै अब बन्द गरिदिएको छ। ओके, त्यसकारण येशूले भन्नुभयो क्रुसमा, इट इज फिनिस्ड। अब पूर्ण भएको छ, सिद्धिएको छ। मिन्स नो मोर स्याक्रिफाइस। हालेलुया। बिकज क्राइस्ट हिमसेल्फ स्याक्रिफाइस्ड हिम। ख्रिस्ट नै पाप क्षमाको निम्ति एक सिद्ध बलिदान हुनुहुन्छ र उहाँले हामीलाई हाम्रा भूतकालका, वर्तमान र भविष्यका सबै पापहरू पनि क्षमा गर्नुभएको छ। हामीले पहिला गरेका पापहरू र अहिले हामी ख्रिस्टमा हुँदाखेरि पनि कतिपटक हामीबाट पाप हुने गर्छ र त्यसै गरी भविष्यमा पनि हामीबाट पाप हुन सक्छ। हामी साधारण मानिस भएको कारण पाप कुनै पनि बेला हुन सक्छ। तर उहाँले सबै यो तीनैवटा कालका पापहरूलाई उहाँले क्षमा गरिसक्नु भएको छ। ख्रिस्टले पापलाई हटाउनु भयो र उहाँले हामीलाई परमेश्वर बीचमा एउटा संगति स्थापना गर्नुभयो। त्यो बाधालाई, त्यो ब्यारियर्सलाई he removed all the barriers and he reconciled us to God. उहाँले बाधाहरूलाई हटाइकन हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनु भयो। द्याट इज कल्ड फेलोशिप। त्यो हो संगति भनेको। बिग्रिएको, भत्किएको सम्बन्धलाई मिलाप गराएर अब सँगसँगै जिउने अवस्था नै संगति हो। त्यसमा ख्रिस्टद्वारा मात्रै हामी परमेश्वर पितासँग संगतिमा प्रवेश गर्छौँ। जब हामी उहाँमा क्षमा माग्छौँ, उहाँलाई विश्वास गर्छौँ, तब हामी पापको दोषी हुने छैनौँ, तर शुद्ध गरिनेछौँ। हालेलुया। यदि इफ वी आस्क फर फर्गिभनेस, हामी क्षमाको निम्ति माग्छौँ भने डेफिनेटली विल बी फर्गिभन बाई गड। हामी परमेश्वरबाट क्षमा पाउनेछौँ र हामी अब उपरान्त दोषी हुने छैन। नो मोर गिल्ट, नो मोर गिल्ट कन्सियस। अब फेरि विवेकले सताउने काम हुने छैन, किनभने गड हिमसेल्फ फर्गिव्स अस। परमेश्वर आफैले हामीलाई क्षमा दिनुहुन्छ। यदि परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ भने हामीलाई फेरि पापको दोष लगाउने अधिकार कसैसँग पनि छैन। हालेलुया। थ्याङ्क यू जिजस। कतिचोटि शैतानले भन्छ, लुक एट योर सिन। Still he is coming and saying, look at your sin, you are a sinner, you are not a righteous man, you are a sinner. Yes, sometimes Satan comes and says, look at your sin. But when we look up to God, God says, the Heavenly Father says, look at my son. Hallelujah. Not look at your sin, but look at my son.
because there is a salvation, there is a forgiveness. Hallelujah, there is a redemption. मेरो पुत्रलाई हेर त्यहाँ क्षमा छ। शैतानले भन्छ तिम्रो पापलाई हेर तिमी नाश हुनुपर्छ। परमेश्वर भन्नुहुन्छ मेरो पुत्रलाई हेर त्यहाँ क्षमा छ। उहाँको बलिदानले अनन्त जीवनको बाटोलाई सफा गर्नेछ। यस, ख्रीष्टको बलिदानले के गर्नेछ? His sacrifice clears the way for us to have eternal life. अनन्त जीवनको निम्ति जुन बाटो छ उहाँको बलिदानले त्यो बाटोमा भएका बाधाहरूलाई, फोहोरहरूलाई यसले क्लियर गर्नेछ, क्लेरिफाई गर्नेछ। प्रेज द लर्ड। आज तपाईँ र म साँच्चै नै यो ख्रीष्टको बलिदानको कारणले हामी बचेका छौँ। हामी प्रतिदिन यसलाई घोषणा गर्न खाँचो छ। चौथो विषय म्याच्युरिटी, परिपक्वताको विषयमा हामी देख्छौँ। जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ हामी बचाइनेछौँ र हामीलाई विश्वासमा अगाडि बढ्दै जाने जिम्मा दिएको छ। याद गर्नुहोस्, पहिलो बचाउने काम माथिबाट भयो। अब बचाइएको व्यक्ति बढ्ने काम या बचाइएको कुरालाई सुरक्षित गर्ने काम चाहिँ तपाईको र मेरो काम हो। द रेस्पोन्सिबिलिटिज इज आवर्स। यो कर्तव्य हाम्रो हो। ओके, ख्रीष्टसँगको हाम्रो सम्बन्धद्वारा हामी एक दोषरहित जीवन जिउन र उहाँको निम्ति कामको व्यक्ति बन्न हामी परिपक्वतालाई बढाउन सक्छौँ। याद गर्नुहोस्, केवल ख्रीष्टसँगको सम्बन्धद्वारा मात्रै हामी दोषरहित जीवन र उहाँको निम्ति एउटा कामको व्यक्ति बनी परिपक्वतातिर बढ्दै जान सक्छौँ। एक्चुअली हिब्रूको पत्रमा लेखकले यो समुदायलाई गाली गर्दैछन्, उनले कराउँदैछन्, यतिका समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, बट स्टिल यु आर अ चाइल्ड, यु आर लाइक अ चाइल्ड, यु निड अ मिल्क अफ योर मदर। तिम्रो आमाको दूध जस्तै तिमीलाई चाहिएको छ, बट यु निड अ सलिड फुड येट। ओके, यतिका समयसम्म त तिमीलाई खदिलो भोजन चाहिनु पर्ने थियो, बट स्टिल यु आर रिक्वायरिङ अ मिल्क। इट इज सेम अन यु। ओके, उनले परिपक्वताको कुरा गर्दैछ। हाम्रो विश्वासको परिपक्वताको लागि समय त लाग्छ। इट टेक्स अ टाइम। आज विश्वास गर्यो, 1 वर्षपछि तपाईँ महान हुन सक्नुहुन्न, पवित्र हुन सक्नुहुन्न, सबै कुरा जान्ने हुन सक्नुहुन्न। इट टेक्स अ टाइम। ओके, इट टेक्स अ प्रोसेस। यसले समय माग्छ। अनि क्रिस्चियन परिपक्वता चाहिँ डे बाई डे, स्टेप बाई स्टेप हुने कुरा हो। दैनिक समर्पणता र सेवाले परिपक्वतालाई निर्माण गर्छ। अब परिपक्व हुनुपर्छ। अनि परिपक्व कसरी बन्ने त भन्दा डेली हाम्रो प्रभुप्रतिको समर्पणता र सेवकाई। यस, यो दुईटा कुराले हामीमा परिपक्वता ल्याउने गर्दछ। ओके, डेली कमिटमेन्ट एन्ड सर्भिस प्रोड्युस म्याच्युरिटी। दैनिक ख्रीष्टसँग हामी कतिको समर्पित छौँ र कतिको हामी ख्रीष्टको सेवाको निम्ति रेडी छौँ, यसले नै हामीमा परिपक्वता ल्याउँदछ। अरू धेरैवटा उदाहरणहरू दिएको छ। हामीमा जब सतावट आउँछ, हामीमा जब कठिनाइ आउँछ, जाँच आउँछ, त्यसले हामीलाई परिपक्व बनाउँछ। मिन्स सेवाकै कुराहरूमा जोडिएको छ। जब हामी सेवामा हुन्छौँ त्यहाँ धेरैवटा कुराहरूलाई हामी सामना गर्नुपर्छ ख्रीष्टको खातिरमा, सेवकाईको खातिरमा। एन्ड इट प्रोड्युसेस म्याच्युरिटी इनसाइड अस। एउटा बच्चा परिपक्व हुँदैन। किनभने उसलाई कुनै अनुभव छैन, उसले कुनै त्यस्तो ज्ञान बटुलेको छैन। तर जति बाल पाक्दै जान्छ, सेतो हुँदै जान्छ, त्यति परिपक्वता पनि बढ्दै जान्छ। किनभने उसले हजारौँ ठक्कर खाएको छ, अनुभवलाई बटुल्दै आएको छ। ओके, जब हामी विश्वासमा बलियो हुन्छौँ तब कुनै पनि परीक्षा र समस्याले हामीलाई हल्लाउन सक्दैन। याद गर्नुहोस्, जब हामी विश्वासमा बलियो हुन्छौँ, जब हामी
ख्रिस्टसँगको सम्बन्धमा बलियो हुन्छौँ, जब हामी यो चट्टानमा बलियो गरी खडा हुन्छौँ, हामीलाई कुनै पनि परीक्षाहरूले, आँधी बेहेरीले हामीलाई हल्ल्याउन सक्दैन। सो म्याच्योरिटी, परिपक्वता अत्यन्तै खाँचो छ क्रिस्चियन जीवनमा। हामी दुधे बालकको अवस्थामा होइन, तर अब चाहिँ खदिलो भोजन खान सक्ने, सलिड फुडलाई खान सक्ने हामी हुनुपर्छ। अनि त्यसको निम्ति चाहिँ हामी ख्रिस्टमा अझ समर्पित हुँदै सेवामा बढ्नुपर्छ। द मोर यु डेडिकेट योर सेल्फ, द मोर यु डेडिकेट टु द सर्भिस, यु विल बी अ म्याच्योर पर्सन। हालेलुया। पाँचौं विषय हामी देख्छौँ विश्वासको विषयमा, फेथ। इट्स अल अबाउट फेथ। विश्वास भनेको परमेश्वरको प्रतिज्ञाहरूमा निश्चित भई भरोसा गर्नु हो। हिब्रू 11:1 त्यही भनिएको छ। अब विश्वास चाहिँ आशा नगरिएका कुराहरूप्रति गरिएको निश्चयता र त्यसप्रति गरिएको दृढ भरोसा हो। यस, याद गर्नुहोस्, हामीले कतिवटा कुरा देख्दैनौँ, तर त्यो नदेखे तापनि त्यसमा पक्का गरी त्यसलाई समात्नु, त्यसलाई त्यसमाथि भरोसा गर्नु, द्याट इज कल्ड फेथ। जब एउटा बुवाले या आमाले बच्चालाई, भर्खरको बच्चालाई यसरी लिएर माथि उठाउँदै अनि समाउने गर्छ, अब बच्चा त्यो बेलामा पनि हाँसी त्यो कुरामा ऊ बस्छ। किन? उसलाई विश्वास छ, मलाई माथि फ्याँके तापनि मेरो बुवाले समाउनुहुन्छ। ओके, समाउनुहुन्छ। अनि वास्तवमा बुवाले समाउँछ पनि। कहिले कहिले बाई मिस्टेक त छोडिन्छ, त्यो अलग कुरा, तर समाउँछ भने त्यस्तै हो क्रिस्चियन जीवन पनि। हामी एकपटक प्रभुमा आइसकेका छौँ, अब उपरान्त फेरि के होला, कसो होला भनेर हामीले डाउट गरिरहनु खाँचो छैन। हाम्रो परमेश्वरले हामीलाई कतिचोटि अन्धकारमयबाट बाहिर लिएर जानु परे तापनि हामी त्यहाँ सुरक्षित हुन्छौँ। म तपाईँलाई यो त भन्दिनँ कि हामीलाई अँध्यारोको अवस्था सामना गर्नु पर्दैन, भन्दिनँ। डेफिनेटली विल बी फेस some darkness situations, will be face some hardness situations, but remember, God is there in every situations of our life. हाम्रो जीवनको हरेक परिस्थितिहरूमा परमेश्वर त्यहाँ हुनुहुनेछ, and He will take care us. परमेश्वरको महान प्रतिज्ञा भनेको हामी ख्रिस्टद्वारा बचाइने छौँ। यदि हामी येशू ख्रिस्टलाई हाम्रो पूर्ण मुक्तिको निम्ति भरोसा गर्छौँ भने उहाँले हामीलाई पूर्ण रूपमा बदल्नु हुनेछ। The more we trust on Him, the more He will transform us. Hallelujah. जति हामी उहाँमाथि भरोसा गर्छौँ त्यति उहाँले हामीमा बदल्नुहुन्छ, हामीलाई पनि बदल्नुहुन्छ, हामी भित्र पनि बदल्नुहुन्छ। एक आज्ञाकारिता र पूर्ण भरोसाको जीवनले परमेश्वरलाई खुसी तुल्याउनेछ। त्यही उदाहरण हामी हिब्रू 11 देख्छौँ। त्यहाँ विश्वासका कर्ताहरूको विषयमा हिजो पनि मैले तपाईँलाई बताइसकेको छु। अन्तिम विषय छ स्थिरता, एन्ड्युरेन्स, स्थिरता, लगातारता। विश्वासले हामीलाई परीक्षाहरूलाई सामना गर्न सक्षम तुल्याउँछ। साँचो विश्वास र समर्पणताले हामीलाई आगो मुनिबाट भएर जाँदा पनि परमेश्वरमा स्थिर रहिरहन सहायता गर्छ। हालेलुया। मैले अघि भनिसकेँ, सधैँ हामीलाई स्मुथ कन्डिसन आउँछ भन्दिनँ, किन बाइबलले हामीलाई सिकाउँछ तिमी आगोबाट पनि भएर जानुपर्नेछ, तर आगोले तिमीलाई नष्ट गर्ने छैन। तिमी पानीबाट भएर पनि जानुपर्नेछ, तर पानीले तिमीलाई डुबाउने छैन। तिमी हर किसिमका गाह्रो परिस्थितिहरूबाट भएर जानुपर्नेछ, तर त्यसले तिमीलाई नष्ट गर्न पाउने छैन। हालेलुया। अनि त्यो समयमा, त्यो ट्रायल्स फेजमा, त्यो कठिनाइको समयमा पनि हामीलाई स्थिर भइरहनलाई सहायता गर्दछ। यो स्थिरताको माग बाइबलले गर्दछ। सहनशीलताले या स्थिरताले हामीमा चरित्रलाई निर्माण गर्छ र यसले हामीलाई विजयतिर
दोहोऱ्याउने गर्दछ। इन्ड्युरेन्स बिल्ड्स क्यारेक्टर एन्ड लिड्स टु भिक्ट्री। जब हामी कुनै पनि परिस्थितिमा स्थिर हुन्छौँ यसले हामीलाई निर्माण गर्छ। इट बिल्ड्स अस अ गुड क्यारेक्टर। हालेलुया। जो व्यक्तिहरूले धेरै समस्याहरूलाई समाधान गरेका छन् या सामना गरेका छन् उनीहरू वास्तवमा खारिएका व्यक्तिहरू हुन्छन्। अनि द इन्ड्युरेन्स लिड्स अस टु भिक्ट्री। स्थिरताले चाहिँ विजयमा पनि डोर्याउँदछ। कतिपटक व्यक्तिहरू सफल भएको छैन किन उनीहरूले बीचमा हार मानेका छन्। आज तपाईँ जति पनि सफल र प्रचलित एकदम फेमस व्यक्तिहरू देख्नुहुन्छ क्रिस्चियनिटीमा, के उनीहरू त्यत्तिकै आएको हो र त्यहाँ? के उनीहरू पैसाको भरमा त्यहाँ पुगेको हो र? नो नो नो। दे हेभ स्ट्रगल्ड मेनी च्यालेन्जेस। ओके, दे हेभ बिन थ्रु द अन्डर द फायर। उनीहरू आगो मुनिबाट भएर गुज्रिएका छन्। एन्ड रिमेम्बर, जहिले पनि सुनलाई शुद्ध बनाउनको निम्ति आगोमा नै हालिन्छ। यदि सुनलाई आगोमा हालिएन भने त्यो सुन नै बन्दैन। एन्ड गड वान्ट्स टु मेक अस अ प्योर गोल्ड, प्योर डायमन्ड। द्याट्स वाइ ही अलाउज अस टु गो थ्रु अन्डर द फायर। हालेलुया। जब तपाईँ आगो मुनिबाट भएर जानुहुन्छ त्यति बेला शीतलतालाई नखोज्नुहोस्, सहनुहोस्। जस्ट बियर विथ इट। यसलाई तपाईँ सहनुहोस्। इट लिड्स टु भिक्ट्री। यसले तपाईँलाई विजयतर्फ लिएर जाँदैछ। सायद अहिले मैले बोल्दै गर्दा तपाईँहरू कतिको यही एक्सपिरियन्स छ। अहिले पनि करेन्ट एक्सपिरियन्स तपाईँ आगो मुनिबाट भएर गुज्रिँदै हुनुहुन्छ। जस्ट आई वान्ट टु इन्करेज यु। म तपाईँलाई उत्साहित गर्न चाहन्छु। हार नमान्नुहोस्। उहाँले तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ। उहाँले तपाईँलाई विजयतर्फ डोर्याउँदै हुनुहुन्छ। परीक्षाहरूको समयमा यदि हामी ख्रिस्टबाट पछि हटेनौँ र हार मानेनौँ भने विजय हाम्रो हुनेछ। त्यसकारण यहाँ लेखकले यहुदीहरूको उदाहरण दिए। जब उनीहरू उजाड स्थानमा थिए, धेरै परीक्षाहरू आए, उनीहरू सबैले त्यहाँ हार माने, गनगन गरे, शङ्का गरे, अनि त्यसपछि उनीहरू त्यहाँ नाश भए। तर जो स्थिर भए उनीहरू विजयतर्फ डोर्याइए। मिन्स यहोशू एन्ड कालेब बोथ वेयर इन्टर्ड इन्टु द प्रोमिस्ड ल्यान्ड। उनीहरू प्रतिज्ञाको भूमिमा प्रवेश गरे। वाइ? बिकज अफ देयर फेथफुलनेस, बिकज अफ देयर एन्ड्युरेन्स टु द लर्ड। ख्रिस्टमा साँचो रूपमा रहिरहनुहोस् र स्थिरताको निम्ति प्रार्थना गर्नुहोस्। याद गर्नुहोस्, क्रिस्चियन जीवन त्यति सजिलो चाहिँ छैन। इट इज नट एन इजी टास्क टु लिभ अ क्रिस्चियन, टु बी अ क्रिस्चियन। क्रिस्चियन बनेर जिउनु या क्रिस्चियन बन्नु सजिलो काम चाहिँ होइन। यसको निम्ति हामीलाई माथिबाटको सहायताको खाँचो पर्छ। एन्ड द स्पिरिट अफ द लर्ड विल हेल्प अस टु बी स्टे एन्ड टु बी स्टिक्ड विथ क्राइस्ट। ख्रिस्टमा रहन र ख्रिस्टमा टाँसिनलाई पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। सो बी स्टे विथ क्राइस्ट। ख्रिस्टमा रहनुहोस् एन्ड प्रे फर द इन्ड्युरेन्स। स्थिरताको निम्ति प्रार्थना गर्नुहोस्। आजको क्लासबाट परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिउन्। जय मसीह।